हुम्लाको कालिका केन्द्रबिन्दु भएर गयो भूकम्प। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका तुलाधार पक्राउ। अपहरण गरी 50 लाख फिरौती मागेको आरोपमा एकजना व्यक्ति पक्राउ। हामी स्थायित्वका पक्षमा छौँ, एमालेको पछि लाग्दैनौँ, रवि लामिछानेको भनाई। सञ्चार मन्त्री रेखा शर्मा भन्छन् सरकारले सबै नीति र कानुनमा प्रेस स्वतन्त्रता सुनिश्चित गर्छ। बरु आत्महत्या गर्छौँ सरुवा गर्दा जान्न भनेर कर्मचारीहरूले धम्क्याउँदा रहेछन् स्वास्थ्य मन्त्री बस्नेतको भनाई। मनाङमा हेलिकप्टर दुर्घटनापछि प्राधिकरणले शेयर होल्डर पाइलटलाई हेलिकप्टर उडानमा लगायो रोक। सीता दाहालको निधनप्रति चिनिया कम्युनिस्ट पार्टीद्वारा दुःख व्यक्त। शरणार्थी प्रकरणले काङ्ग्रेसभित्रको विवाद बढ्दै। सर्वोच्चको आदेशले कोशी प्रदेश सरकार काम चलाउ मात्र। आफ्नो पार्टीसँग 300 रोपनी जग्गा रहेको र आफ्नो पार्टीलाई जमिनदारको पार्टी भन्दा हुन्छ विप्लवको भनाई। पर्यटन मन्त्री किराती भन्छन् जहाज खरिद मेरो निजी स्वार्थ होइन, राष्ट्रिय आवश्यकता हो। स्वर्णिम विराज भक्त मनिष झा लगायतका सांसदलाई राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा लैजाँदै। एपिएफको विपद व्यवस्थापन तयारी। सबै प्रदेशमा गोताखोर, मोटर बोट र हेभी इक्विपमेन्ट तयारी अवस्थामा। कोशी अस्पतालमा विभाग डुलाउँदै गयो एकजना बिरामीको ज्यान। भारी वर्षाका कारण झापाका विभिन्न क्षेत्रमा डुबान लगायतका विभिन्न महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो मिहिनेतको लागि यो भिडियोमा 1 लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत असार 25 गते सिन्धुपाल्चोकको 12 आसपास केन्द्रबिन्दु भएर 3.8 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली र पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्प जोखिमको क्षेत्रमा रूपमा लिइने गरिन्छ। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सानो भर्याङबाट थप एकजनालाई पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका 30 घर भई नयाँ बजार खुसीबु बस्ने 59 वर्षीय केशव तुलाधर पक्राउ परेका हुन्। तुलाधरमाथि कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको एसपी रेग्मीले बताए। प्रहरीका अनुसार भुटानी शरणार्थी प्रकरणमा उनको बैंक खाता प्रयोग भएको थियो। उनी सहित 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ठगी तथा सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता छ। अदालतले 18 जना मध्ये 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो, जसमध्ये 2 जनालाई धरौटीमा छाड्न आदेश दिएको थियो। न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासले टङ्क गुरुङलाई 10 लाख र लक्ष्मी महर्जनलाई 5 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशपछि पक्राउ पर्नेमा तुलाधर दोस्रो व्यक्ति हुन्। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँले गत असार 11 गते आशिष बुढाथोकीलाई पक्राउ गरेको थियो। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सचिव टेकनारायण पाण्डे, पूर्व सभासद आङटावा शेर्पा, सानु भण्डारी, केशव दुलाल, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, सन्दीप रायमाझी, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी, रामशरण केसी, शमशेर मिया, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र हरिभक्त महर्जन थुनामा छन्। उनीहरूबाहेक 10 जना अझै फरार रहेका छन्। प्रहरीले उनीहरूको खोजी पनि गरिरहेको जनाएको छ। यता अपहरण गरेर बन्धक बनाएको र 50 लाख रुपैयाँ फिरौती मागेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बराहा क्षेत्र नगरपालिका 5 बस्ने 29 वर्षीय सन्तोष बस्नेतलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी टोलीले बस्नेतलाई धरानबाट उदयपुरतर्फ भाग्दै गर्दा बराहा क्षेत्र 1 स्थित झण्डा चोकबाट गत असार 25 गते पक्राउ गरेको र सुनसरी जिल्ला अदालतबाट अनुसन्धानका लागि 7 दिनको म्याद थप गर्ने अनुमति पाएपछि बिहिबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी समेत रहेका प्रहरी नायब उपरीक्षक राजकुमार राईका अनुसार गत वैशाख 25 गते बराहा क्षेत्र 5 का सौगात भण्डारी, सोही ठाउँका छविलाल आचार्य, हरि आचार्य र सुनिल
गिरीसहित 4 जनाको टोली घरायसी सामान खरिद गर्न भारतीय सीमा क्षेत्रमा रहेको बेला बजारमा गएका थिए। बजार गएका मध्ये छविलाल र शोभित चढेको मोटरसाइकल नियन्त्रणमा लिएर इम्तियाज भन्ने व्यक्तिसहित 7 जनाको टोलीले पेस्तोल देखाउँदै उनीहरूको अपहरण गरेको आरोप लगाएको छ। अपहरणपछि बन्धक बनाएर सौगात भण्डारीको परिवारसँग गत वैशाख 26 गते फिरौती बापत 50 लाख रुपियाँ माग गरेको थियो। माग गरे जति फिरौती बुझाएमा ज्यान मान्ने समेत धम्की दिएपछि भण्डारीको परिवारले तत्काल 1,50,000 रुपियाँ अपहरणकारीको समूहलाई बुझाएका थिए। अपहरणकारीलाई फिरौती बापत 1,50,000 बुझाए पनि अपहरणकारीले मुक्त नगरेपछि बन्धक अवस्थामै छविलाल र सौगात गत वैशाख 27 गते अपहरणकारीको हातबाट भागेर नेपाल आउन सफल भएका थिए। उनीहरूले नेपालमा आएपछि प्रहरीमा उजुरी दिएका थिए। प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू सरकारको स्थायित्वको पक्षमा रहेको बताएका छन्। उनले आफ्नो पार्टी छुट्टै प्रतिपक्ष भएकोले प्रमुख प्रतिपक्ष एमालेको पछि नलागेको पनि बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रमुख प्रतिपक्ष एमालेको पछि लागेको भाष्य निर्माण गर्न खोजिएको भन्दै सभापति लामिछानेले असन्तुष्टि व्यक्त गरेका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बिहिबार पत्रकारहरूसँग कुरा गर्दै सभापति लामिछानेले आफ्नो एजेन्डामा अगाडि बढिरहेको बताएका छन्। गत वैशाख 10 को उपनिर्वाचनमा निर्वाचन यता सरकारमा सहभागी हुन प्रस्ताव आइरहेको उल्लेख गर्दै लामिछानेले तत्काल सरकारमा सहभागी हुने योजना नरहेको र त्यसबारे पार्टीमा छलफल पनि नचलाएको बताएका छन्। उपनिर्वाचनपछि प्रधानमन्त्रीले सरकारमा सहभागी हुनुहोस् भनेर प्रस्ताव राख्नु भएको थियो। हामीले जाने इच्छा व्यक्त गरेनौँ। उनीहरूको जे समझदारी भएको थियो त्यो अनुसार नै गठबन्धन गए हुन्छ। हामी सङ्गठन निर्माणमा नै लागेका छौँ। हामी सरकारमा जाने रेसमा छैनौँ उनले भने। हामी स्थायित्वको पक्षमा छौँ। जनतामा सरकार आजै नै ढल्छ कि भोलि नै ढल्छ कि गठबन्धन परिवर्तन भइहाल्छ कि भन्ने वातावरण नबनोस् भन्ने चाहन्छौँ र जिम्मेवार राजनीतिक दलले चाहने पनि त्यो नै हो। सत्तापक्षका र दोस्रो र तेस्रो तहका नेताहरूले सहयोग चाहिन्छ है भनिरहेको पनि लामिछानेले बताए। तर ती प्रस्तावहरूलाई आफूले गम्भीरतापूर्वक नलिएको उनको भनाइ छ। सांसद र बाहिर पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना एजेन्डा नै अघि बढाउने लामिछानेको भनाइ थियो। उनले कुनै पनि दलको पछि लाग्ने र उनीहरूका एजेन्डा भोग्ने पक्षमा आफू नरहेको बताएका छन्। पुराना पार्टीहरूसँग विभिन्न चरणमा सहकार्य गर्दा उनीहरूसँगै गएको आरोप लागेको भन्दै उनले आफ्नो निर्णयमा चलिरहेको प्रष्ट पारे। पहिला सरकारमा जाँदा हामीलाई माओवादीको पछि लाग्यो, प्रचण्डको पछि लाग्यो भनियो। हाम्रो निर्णय हेर्नुभयो भने ती यति स्वतन्त्र रूपमा निर्णय गरेको अति नै कम दल छन्। गत पुस 10 को निर्णयअनुसार उपसभामुख हाम्रै दलबाट हुने भन्ने थियो। त्यही अनुसार गयौँ। सरकारमा बस्न सकुन्जेल बस्यौँ। जब यो सहमति टुट्यो त्यसमा बसिरहनु पर्ने आवश्यकता भएन उनले थपे। प्रतिपक्षमा एमाले ठुलो दल होला तर हामी एमालेको पछि लाग्यो भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। हामी एमालेको पछि लाग्ने होइन, जनताको मुद्दाको पछि लाग्ने हो। न हिजो हामी माओवादीको पछि थियौँ, न काङ्ग्रेसको पछि थियौँ, न एमालेको पछि हौँ। प्रतिपक्षको बेन्चमा सँगै हुँदा जनजीविकाका साझा मुद्दामा एमालेसँग कुरा मिल्न जाने तर एमालेको पछि रासोपा नलागेको लामिछानेको भनाइ थियो। एमालेले सांसद विकास कोषको विषयमा आफ्नो धारणा स्पष्ट नराखे पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो अडानमा कायम रहेको लामिछानेको भनाइ थियो। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सरकारले सबै नीति र कानुन तर्जुमा गर्दा प्रेस स्वतन्त्रताको सुनिश्चितता कायम गर्न प्रतिबद्धता रहेको बताएकी छिन्। उनले आम सञ्चार क्षेत्रलाई मर्यादित, जिम्मेवार, जवाबदेही, उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारका लागि पहल गरिरहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि उठेका सवालहरूको जवाफमा मन्त्री शर्माले भनिन्, सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका विभिन्न क्षेत्रमा प्रभाव पारेको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य प्राप्ति गर्नुपर्ने अवस्था छ। हामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरू गुणस्तरको सुनिश्चिततासहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मन्त्री शर्माले सूचना प्रविधिको बढ्दो प्रयोगसँगै साइबर सुरक्षाको जोखिम बढेको भन्दै डिजिटल साक्षरता प्रवर्धन गर्ने र सामाजिक सञ्चारलाई कानुनी दायरामा
नियन्त्रणमा ल्याई मर्यादित र व्यवस्थित गर्ने कार्यमा सरकार निरन्तर प्रयासरत रहेको बताएकी छन्। उनले साइबर सुरक्षासँग सम्बन्धित विषयहरू एकीकृत गरी राष्ट्रिय साइबर सुरक्षा नीति मन्त्री परिषदमा लैजाने तयारी अन्तिम चरणमा पुगेको बताइन्। त्यस्तै मुलुकका सबै वडामा गुणस्तरीय इन्टरनेट सेवा पुर्याउने लक्ष्य रहेको पनि उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सबै कर्मचारीले काठमाडौँका अस्पतालमै बसेर जागिर खान चाहँदा दुर्गमसम्म सेवा पुर्याउन समस्या भएको बताएका छन्। उनले काठमाडौँका ठुला अस्पताल र मन्त्रालयकै कर्मचारीको ठुलो समस्या रहेको भन्दै आफूले त्यसलाई फेरबदल गर्न चाहेको बताएका छन्। आर्थिक वर्ष 80-81 को बजेटमाथि छलफलमा राष्ट्रिय सभामा उठेका सवालको जवाब दिँदै मन्त्री बस्नेतले कर्मचारीले आफूले चाहेको ठाउँमा सरुवा नपाए आत्महत्या गर्छु भन्नेहरूको धम्की दिने गरेको बताएका छन्। सरुवामा कर्मचारीहरूको यस्तोसम्म जिकिर आउने रहेछ कि मैले चाहेको ठाउँमा हुँदैन भने आत्महत्या गर्छु भनेर पनि धम्क्याउने रहेछन्। उनले अघि भने, यो मैले थाहा पाइसकेपछि सरकारले तोकिएको ठाउँ गएर सेवा गर्नुपर्छ, बाँकी सबै नौटङ्की मात्रै हो भनेर निर्देशन गरेको छु। उनले भने मन्त्री बस्नेतले सरकार दुर्गमसम्म गुणस्तरीय सुविधा पुर्याउन प्रयासरत रहेको बताएका छन्। गाउँ गाउँमा जहाँ स्वास्थ्य सुविधा पुगेको छैन, जहाँ डाक्टर छैनन्, त्यहाँ ठाउँमा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने सरकारले प्रयास गरेको छ। देशभरि कम्तीमा आधारभूत स्वास्थ्य सेवा पुर्याउन म प्रतिबद्ध छु। यसका लागि मलाई तपाईहरूको साथ चाहिएको छ। उनले भने सबै कर्मचारीहरूलाई ट्रमा सेन्टरमा चाहिएको छ। सबैलाई त्यहाँ राखेर सरकारले डडेलधुरामा स्वास्थ्य सुविधा कसरी दिने? उनले कर्मचारी नियुक्त र सरुवामा विगतदेखि रहेको व्यथितिकै कारण सरकारले कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था भएको बताएका छन्। व्यथितिसँग कर्मचारी नियुक्ति गरेर यो अवस्था आएको हो। सरकारले कर्मचारी भर्ना गर्ने, तर कर्मचारीहरूले सरकारले तोकेको ठाउँ नजाने समस्या छ। त्यही कारण 10 महिनादेखि कर्मचारीले तलब खान पाएका थिएनन्। म आइसकेपछि त्यो समस्याको समाधान गरेको छु। उनले भने चालकसहित 6 जनाको ज्यान जाने गरी सोलुखुम्बुमा मङ्गलबार मनाङ एयरको हेलिकप्टर दुर्घटनापछि नागरिक उड्डयन प्राधिकरणले सेयर होल्डर लगानीकर्ता पाइलटलाई हेलिकप्टर उडानमा रोक लगाएको छ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुषालका अनुसार सेयर सदस्यका रूपमा हेलिकप्टर कम्पनीमा रहेका पाइलटहरूले अबदेखि हेलिकप्टर उडाउन पाउने छैनन्। त्यसैगरी मनसुन अवधिभर प्राधिकरणले पर्वतीय उडान, सिलिङ, डोरीबाट सामान ओसार्ने उडान र पुष्पवृष्टि जस्ता विशेष प्रकृतिका उडानमा पनि रोक लगाएको छ। यसैगरी अबदेखि हेलिकप्टरले चार्टर उडान दर्ता गर्दा कम्तीमा एउटा बिन्दु विमानस्थल अनिवार्य हुनुपर्ने छ। यसअघि दुवै बिन्दु विमानस्थल नभएका क्षेत्रमा हेलिकप्टरको उडान गर्दै आएका थिए। प्राधिकरणले देशभरका अन्य विमानस्थलहरूलाई दिएको हेलिकप्टर चार्टर उडान मनसुन अवधिभरका लागि प्राधिकरणको मुख्यालयमा तानेको छ। उसले दुर्गम विमानस्थलमा हुने हेलिकप्टर उडानको दैनिकी गतिविधिलाई नियमित तथा सुपरिवेक्षण गर्न एक कमिटी पनि बनाउने निर्णय रहेको सहप्रवक्ता भुषालले बताएका छन्। यस्तै भारी वर्षाका कारण झापाका विभिन्न क्षेत्र डुबानमा परेको छ। बुधबार रातिबाट आएको अविरल वर्षाले अधिकांश क्षेत्र डुबानको जोखिममा रहेको झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले जानकारी दिएका छन्। केही ठाउँमा नदीले कटान र डुबान सुरु गरेको छ। परजीय पोखरेलले भने उद्धारका लागि सुरक्षा निकायका टोली तैनात राखेका छौँ। बाढीले हालसम्म विस्थापित र धनजनको क्षतिको विवरण प्राप्त नभएको उनले बताएका छन्। रेड क्रस सोसाइटी झापाका सभापति लोकराज ढकालका अनुसार कन्काईमाई, बरिङ्गी, रतुवा, मेची, कमल, बनिया जस्ता साना ठुला नदीको बहाव बढेको छ। केही नदीका पानी गाउँ पसेको छ। राजमार्ग दक्षिणका अधिकांश भूभाग डुबानमा छन्। विस्थापितको सङ्ख्या कम भए पनि हजारौँ घर डुबानमा परेका छन्। उनले भने केही दिन बस्तीमा पस्ने खतरा छ। उनका अनुसार झापाका भद्रपुर, पाठामारी, केचनकवल, महेशपुर, बानियाबानी, गौरीगञ्ज, झापा लगायतका क्षेत्र डुबानको खतरा रहेको स्थानहरूमा झन्डै 300 युवा परिचालन गरिएको छ। झापाका शिवसताक्षी, भद्रपुर, कचनकवल, गौरीगञ्ज, मेचीनगर, गैरदह लगायतका पालिका वर्षेनीका बाढीबाट प्रभावित हुने पालिका मध्येमा पर्दछन्। गैर संवैधानिक रूपमा गठन भएको भन्दै कोशी प्रदेश सरकार विरुद्ध दायर रिटमाथि प्रारम्भिक सुनाई गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ।
न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले बुधबार मुद्दाको अन्तिम किनारा नभएसम्म दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न गराउन भन्दै सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै कोशी सरकारको वैधानिकता सकिएको र काम चलाउ हैसियतमा खुम्चिएको कानुनविदहरूले बताएका छन्। सभामुख बाबुराम गौतमले संविधानले तोकेको तटस्थको सिद्धान्त उल्लङ्घन गरी दल विशेषको उम्मेदवारलाई समर्थन दिएर बनाएको सरकार खारेज हुनुपर्ने र हिक्मत कुमार कार्की नेतृत्वकै सरकार बहाल हुनुपर्ने रिटमा माग गरिएको थियो। हामीले बहस गर्दा पनि त्यही आदेश हुनुपर्ने जिकिर गरेका थियौँ। रिट निवेदकको पक्षमा बहस गरेका अधिवक्ता बाबुराम दाहालले भने, एकैपटक सरकार खारेज गर्दा राज्यविहीनताको अवस्था आउने हुनाले इजलासले हाललाई अन्तरिम आदेश मात्रै दिने बाटो रोजेको हो। पुरानो सरकार नबिउतिए पनि नयाँ सरकारको वैधानिकता हालका लागि सकिएको छ। गणतन्त्र आएपछि सरकार गठनको प्रक्रिया विरुद्ध अन्तरिम आदेश आएको यो पहिलो घटना हो। संविधानमै नभएको सरकार शून्यताको अवस्थामा नजाओस् भन्नका लागि मात्रै तत्कालका लागि पुरानो सरकारलाई अदालतले नबिउताएको संविधानविदहरूको विश्लेषण छ। यो सरकार अब काम चलाउ प्रवृत्तिको हुन पुगेको छ, जसको अर्थ हुन्छ मौजूदा ऐनमा उल्लेख भएको दैन दिन्दाको प्रशासनिक काम बाहेक यसले ऐन बनाउने, कुनै नीतिगत निर्णय गर्ने वा पहिलेका कुनै योजना परियोजना वा कार्यक्रमलाई फेरबदल वा खारेज गर्ने वा थप्ने काम गर्न सक्दैन। संविधानविद पूर्णमान शाक्य भन्छन्, धेरै लामो समयसम्म कुनै पनि सरकार यो अवस्थामा चल्न सक्दैन। आदेश हेर्दा अदालतले मुद्दाको टुङ्गो सक्दो छिटो लगाउने योजना बनाएको बताइन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जहाज खरिद गर्नु राष्ट्रिय आवश्यकता भएको बताएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै मन्त्री किराँतीले जहाज खरिद गर्नु आफ्नो निजी स्वार्थको विषय नभई राष्ट्रिय आवश्यकताको विषय रहेको बताएका हुन्। दुर्गम क्षेत्रमा सङ्ख्यात्मक हिसाबले धेरै विमानस्थलहरू निर्माण भएका छन्, तर त्यस क्षेत्रमा उड्ने हवाईजहाजको कमीले नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो उनले भने। उनले दुर्गम क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकोले निजी क्षेत्र त्यसतर्फ उडान सञ्चालन गर्न आकर्षित नदेखिएको पनि उनको भनाइ छ। उनले नेपाल वायुसेना निगमले 3वटा साना जहाज खरिद गर्ने प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिएका छन्। आवश्यक परे सरकारले सहजीकरण मात्र गर्न र नेपालको प्रचलित कानुन अनुसार पारदर्शी ढङ्गले जहाज खरिदको प्रक्रिया अघि बढाउन मैले निर्देशन गरिसकेको छु उनले भने। उनले देशका विभिन्न स्थानमा विमानस्थल निर्माणको माग भएको बताउँदा विमानस्थलको सङ्ख्या थप्ने भन्दा पनि सेवा र गुणस्तर बढाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तेस्रो पटक केन्द्रीय समिति विस्तारको तयारी गरेको छ। रासपाले केही सांसदहरूलाई केन्द्रीय समितिमा लैजाने तयारी गरेको हो। हामी संसदको जिम्मेवारीमा रहेका केहीलाई केन्द्रीय समितिमा लैजान सकारात्मक छौँ, त्यसबारे छलफल भइरहेको छ, पार्टी उपसभापति डोल प्रसाद आर्यालले बताएका छन्। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले केन्द्रीय समिति सदस्यको जिम्मेवारीमा नरहेका 14 जनालाई नै थप प्रस्ताव आए पनि केहीलाई मात्रै लैजाने तयारी रहेको बताएका छन्। संसदमा र पार्टीको सङ्गठन निर्माण र परिचालनमा पुर्याएको योगदान हेरेर केन्द्रीय समितिमा लैजाने कि भनेर कुराकानी भएको, यसबारे थप छलफल चाहिँ भएको छैन उनले बताएका छन्। उनले पनि सबै सांसदहरूलाई केन्द्रीय समिति सदस्यको जिम्मेवारी दिने भने नभएको बताएका छन्। 21 जना सङ्घीय संसदमध्ये 6 जना मात्रै केन्द्रीय समितिमा छन्। इन्दिरा राणा मगर उपसभामुख छिन् भने 14 जना संसद केन्द्रीय समितिभन्दा बाहिर रहेका छन्। त्यसमध्ये तनहुँ 1बाट उपचुनाव बितेका डाक्टर स्वर्णिम बागले, चितवन 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हरि ढकाल, काठमाडौँ 8बाट निर्वाचित तथा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, काठमाडौँ 6बाट निर्वाचित शिशिर खनाललाई केन्द्रीय समितिमा समेटिने तयारी रहेको रासपाका नेताले बताउँछन्। यस्तै प्रमुख सचेतक सन्तोष परियार र मनिष झा पनि थपिने केन्द्रीय सदस्यको सूचीमा छन्। पछिल्लो पटक गत फागुन 1 गते रासपाले केन्द्रीय समितिमा 16 जना थपेको थियो। त्यसबेला संसदहरूसहित 100 जना प्रस्तावक गरिएको
नेताहरूले बताएका छन्। रासोपाको विधान धारा 23 को उपधारा 2 मा केन्द्रीय समिति 121 संसदीय रहने व्यवस्था छ। रासोपाको केन्द्रीय समिति अहिले 39 संसदीय छ। विधानअनुसार 82 जना सदस्य थप्न सकिने अवस्था छ। आवश्यकता हेरेर केन्द्रीय समितिको आकार बढाउँदै लैजाने सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। विधानमा भएकै व्यवस्थाअनुसार आकार बढाउने भन्दा पनि आवश्यकता अनुसार थप गर्दै जाने हो। अहिले केही सांसदहरूलाई केन्द्रीय समितिमा लैजाने गरी तयारी गरिरहेका छौँ उनले भने। रासोपाले आगामी मङ्सिरभित्र महाधिवेशन गर्ने लक्ष्य लिएको छ। विधानको व्यवस्था महाधिवेशनबाट लागू हुन सक्ने पनि बुर्लाकोटीले बताए। 121 सदस्यीय केन्द्रीय समितिमा प्रदेशबाट 7-7 जना गरी 49 संसदीय निर्वाचित हुने, त्यसै 50 जना खुल्ला क्षेत्रबाट निर्वाचन हुने विधानमा व्यवस्था छ। त्यस्तै सभापतिले 22 जना केन्द्रीय सदस्य थप गर्न सक्ने व्यवस्था पनि धारा 23 को उपधारा 2 को ग मा छ। रासोपाले सभापति निर्वाचित हुन कुल सदर मतको 51% मत हुनुपर्ने बताइएको छ। 121 मा 1/3 महिला र 61 जना युवा हुनुपर्ने प्रावधान विधानमा छ भने केन्द्रीय समितिमा नेपालको विविधता प्रतिबिम्बित गर्नुपर्ने बताइएको छ। केही समयअघि मात्रै पाठेघरको शल्यक्रिया गराएर स्वास्थ्य लाभ गरिरहेकी द्रौपदी देवी राजवंशीलाई गएको आइतबार बिहान पेट दुख्ने समस्याले सतायो। दुखाइ सहन नसक्ने भएपछि उनले छिमेकीलाई अस्पताल पुर्याइदिन आग्रह गरिन्। मोरङ जहाँदा गाउँपालिका 1 की 55 वर्षीय राजवंशीलाई धेरै असजिलो भएपछि छिमेकी देवन्त कुमार राजवंशीले विराटनगर स्थित कोशी अस्पताल लिएर आए। असार 24 गते बिहान अस्पतालको आकस्मिक कक्षमा पुर्याएपछि त्यहाँ रहेका स्वास्थ्यकर्मीले स्त्री तथा परिस्थिति रोग विशेषज्ञलाई भेट्न ओपिडीमा जान सुझाए। स्त्री तथा परिस्थिति विभागका चिकित्सकहरूले शल्यक्रिया गराएको केस रहेछ भन्दै सर्जरी विभागमा जान भने। देवन्तले अब द्रौपदीलाई सर्जरी विभागतिर लिएर गए। आकस्मिक कक्षबाट स्त्री तथा परिस्थिति विभागमा पालो कुर्दा 1 घण्टाभन्दा बढी समय बितिसकेको थियो। पेटको दुखाइ झनै बढिरहेको थियो। प्रस्तुति विभागबाट सर्जरी विभागका चिकित्सकहरू कहाँ गएर पालो कुर्दै द्रौपदीको मृत्यु भयो। सुरुमा इमर्जेन्सीमा पुर्याए, त्यहाँबाट गाइनोमा लान भनियो। बिरामी लिएर अस्पताल पुगेका देवन्तले भने पालो कुर्दै समय बितेपछि बल्ल गाइनोमा देखाउन पाइयो। गाइनोमा डाक्टरले पेटको घाउ रहेछ, अपरेसन पनि गरेको रहेछ, सर्जरीतिर लानु भने। सर्जरीका डाक्टरलाई देखाउन नपाउँदै उहाँको ज्यान गयो। देवन्तले अस्पताल पुर्याउने बित्तिकै उपचार सुरु गरिएको भए मृतकको ज्यान बाँच्ने आशा राखेका थिए, तर यस्तो भएन। अस्पतालका वार्ड डुलाउँदै उनको ज्यान गयो उनले भने। मैले 10 बजे अस्पताल पुर्याएको थिएँ, 12 बजीतिर उहाँको निधन भयो। उपचारमा ढिलासुस्ती भएकै कारण बिरामीको मृत्यु भएको भन्दै परिवार र छिमेकीले अस्पताल प्रशासनसँग कुरा गरे। अस्पतालले घटनाबारे छानबिन गर्न अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर यज्ञराज खरेलसँग संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रभाल झाले घटनाको छानबिन सुरु भएको जानकारी दिए। अस्पतालले छानबिन समिति गठन गरेको छ। उनले भने समितिले दिएको प्रतिवेदनको आधारमा थप प्रक्रिया अघि बढाउनेछौँ। छानबिन समितिका 1 जना सदस्यले आकस्मिक कक्षमा तत्कालै उपचार सुरु गरेर औषधि चलाउन सकेको भए राजवंशीको ज्यान जोगिने सम्भावना हुन सक्ने बताएका छन्। आकस्मिक कक्षले तत्कालै दुखाइ कम गर्ने औषधि र एन्टिबायोटिक चलाएको भए यस्तो दुर्घटना हुन्न थियो कि भन्ने देखिन्छ, ती सदस्यले भने। हामी छानबिनकै क्रममा छौँ। विस्तृत विवरण छानबिन सकिएपछि खुल्ला। समितिले इमर्जेन्सीमा त्यस दिन रहेका चिकित्सक र तथा स्वास्थ्यकर्मीसँग घटनाबारे बुझिरहेको ती सदस्यले भने। छानबिन चलिरहेको भन्दै अस्पतालले त्यस दिन ड्युटीमा रहेका चिकित्सक र स्वास्थ्यकर्मीको नाम खुलाउन भने चाहेको छैन। सशस्त्र प्रहरी बल नेपाल एपिएफले सम्भावित मनसुनजन्य क्षति न्यूनीकरण र उद्धारका लागि जनशक्ति तथा उपकरण तयार राखेको छ। डोजर लोडर गरी 13 वटा हेभी इक्विपमेन्टलाई प्रधान कार्यालयसहित 7 प्रदेशमा राखिएको एपिएफका सहायक प्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिए। खराब मौसम, अप्ठ्यारो ठाउँ र 24 घण्टा उद्धार र राहतमा जुट्न तयार रहेको डिएसपी थापाले बताए। अप्ठ्यारो पर्दा निशुल्क रूपमा सङ्गठनको हाइलाइट नम्बर 1114 मा फोन गर्न तथा आफू नजिकको युनिटमा खबर गर्न सकिने एपिएफले बताएको छ। कोशी स्थित 1 बराह बाहिनी सुनसरी, नम्बर 6 महेश्वरी बाहिनी, सुर्खेत 1 वैद्यनाथ बाहिनी, कैलाली विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार 2 20 विपद उद्धार उपत्यका काठमाडौँ र नम्बर 24 कालिका गण कास्कीका उद्धार
को टोली एवं उपकरणलाई तयारी अवस्थामा राखिएको छ। कोशी प्रदेशको सुनसरीदेखि सुदूरपश्चिम प्रदेशको दार्चुलासम्म गरी 31 जिल्लाको 44वटा सशस्त्र प्रहरी बल नेपालको युनिटहरूमा 107वटा मोटर बाटो र र्याप्टेड बट छन्। 14 जिल्लाका 17वटा सशस्त्र प्रहरी बल नेपालका युनिटहरूमा 33वटा डिस्चार्ज रिफिल सिस्टम कनेक्टरहरू समेत छन्। यस्तै 8 विपद समूहको उद्धार एम्बुलेन्स तथा जनशक्ति पनि तयार रहेको एफएफले जनाएको छ।